ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भागवत प्रेमी भक्तवृन्दहरु, चतुर्मास को कथा सत्संग में तपाईं हामी गोता लगाउँदै अवगाहन गर्दै आज हाम्रो यात्रा भाग 24 मा हाम्रो आइपुगेको छ। आजको कथाको प्रतीक्षामा बस्नु हुने सम्पूर्ण देश विदेशबाट आस्थावान श्रद्धावान नेपाली जनमनहरु, आमा बुबा दाजुभाइ दिदीबहिनीहरु, यहाँहरु सबैलाई आजको यो कथा श्रवण गराउनु भन्दा पहिले सर्वप्रथम म जय श्री राधे जय श्री कृष्ण यहाँहरु सबैमा हो। भक्तवृन्दहरु, आजको कथा हाम्रो जीवनमा एउटा नयाँ मार्ग, आज हाम्रो जीवनमा आजको कथाले अरू नयाँ थप प्रेरणा हामीलाई प्रदान गर्नेवाला छ। आजको सत्सङ्ग नै त्यो छ, किनकि द्वितीय स्कन्दको सार सक्युरी हामी तृतीय स्कन्दमा प्रवेश गरिसकेका छौँ। रहस्यमय कथा सुन्दैछौँ। हिजो फेरि विदुरजीले सम्झाउनु भएको थियो धृतराष्ट्रलाई, तिमी चोर हो भन्नुभयो, र हिजोको कथा बुझ्नु पनि चोर किन होइन्छ अरे भन्दा आफ्नो मातापितालाई मात्रै वास्ता गर्ने, मातापितालाई छोरा बुहारीले वास्ता नगर्ने होइन, जसको हो उसैको नदीकन खाने, अर्काको हक खाने, अग्निलाई गाईलाई ब्राह्मणलाई साधु सन्तमाथि केही पनि नदीकन जसले खाइरहेको छ भने नि त्यो पनि मान्छे, त्यो पनि मान्छेको जीवन के हो भने एउटा भोज मात्रै हो। त्यसैले दर्शकवृन्दहरू, आजको कथाले हामीलाई पञ्चयज्ञ गर्न सिकाउनेछ। पाँचवटा यज्ञ भनेको के हो, किन गर्ने, सधैँ त हामीले गर्न सक्दैनौँ नि त हौ, हामी ए देश विदेशमा छौँ, एउटा धूप त पाइँदैन, अगरबत्ती पाइँदैन, त्यो पञ्चयज्ञ कसरी गर्ने, आजको कथाको भित्र रहस्यमा हामी प्रवेश गर्नेछौँ। किनभने यो भागवत कथा, यो चतुर्मासको रहस्य भनेको के हो भने हरेक कुराहरू नछोडिउन, हाम्रा कर्मका, हाम्रा अधिकारका, हाम्रा पूजापाठका सबै कुराहरू यहाँ आउनु भन्नकै लागि, जसलाई मनमा डर थियो, जसलाई मनमा भ्रम थियो, जसको मनमा भय थियो, जसको मनमा कसैले भयभीत बनाइदिएका थिए भने यी चार महिनाका कथा सुन्दै सुन्दै जाँदा तपाईँहरूको जीवनमा नयाँ थप ऊर्जा मिलोस्। त्यसैले कतिजना नयाँ दर्शकहरू पनि थपिराख्नु भएको छ यो कथा सुने पछाडि, अनि उहाँहरूले अझै नयाँ नयाँ यो सुन्न थाले पछाडिका कमेन्टहरू पनि आफूले गरिराख्नु भएको छ। उहाँहरूको जीवनमा पनि अरू थप उत्साह उमङ्ग बढिरहेको छ। यो केही होइन, सब भागवत भगवान्को कृपाले हो। सृष्टि बजगाई हुनुहुन्छ उहाँले, गुरु मैले हेरेकै थिइनँ यो कथा, र असारदेखि भोले बाबाको भोलेको चिन्तन गर्दै ध्यानमा लिप्त थिएँ, गुप्तवास थियो, र हिजो एक झलक मोबाइल चलाउन लाग्दा हजुरको भिडियो देखेँ, र पाठ एकदेखि 20 सुन्दा सुन्दै कति बेला बिहान भएछ पत्तो पाइनँ। आज दिनभरिमा सुनिरहेका सबै ध्यान नित्य कर्म जप तप छोडी एकपछि अर्को गर्दै सुनेको, एकदमै व्याकुल छ मन र आनन्दित भयो, र हजुरको कथाबाट त झनै साक्षात मेरो भगवान्को दर्शन भए जस्तो लाग्यो। गुरु धेरै धेरै धन्यवाद हजुरलाई। घर बसी बसी अझ हातमा माला जप्दै कानमा यो कथा गुन्जी गुन्जिँदै रसमान गर्नको आनन्द नि बेग्लै। धन्य भएँ गुरु, हजुरको जय होस् भन्नुभएको छ। समय थोरै भयो, एक घन्टासम्म हजुरको राख्नुहोस्, कति छिटो बितेको छ भनेर भन्नुभयो। नयाँ हुनुहुन्छ उहाँहरू, हजुरहरू यस्तै नयाँ हुनुहुन्छ होला, कमेन्ट गर्न नसके पनि, तर कथा यहाँहरूले सुनिराख्नु भएको छ। वास्तवमा दर्शकवृन्दहरू, उहाँ कहाँबाट हुनुहुन्छ यो त ठाउँ लेख्नु भएन, जो उहाँको साधना, भोले बाबाको चाहिँ साधनामा बस्नुभएको बेला यो सत्सङ्गले उहाँलाई अझै धेरै ठुलो सहयोग गर्यो। आजको कथाले हाम्रो नयाँ जीवनमा अरू ऊर्जा दिनेछ, अरू सफलता दिने कोसिस गर्नेछ नि। किनभने एउटा कुरो तपाईँहरूलाई म भन्छु ल सुरुमै नि, किनभने आज मानिसमा जति तनाव छ नि, जिन्दगीमा जति कुराहरू मानिसमा अशान्ति बढ्दै गएको छ नि, यो जीवनशैली के हो त भनेर भन्दा केवल प्रकृतिको विरुद्धमा हो, प्रकृतिको विरुद्धमा लागेर हो। जिन्दगी दुःखको लागि होइन, हामी दुःखको लागि आएको होइन, यहाँ सुख र प्रसन्नताको लागि हो। यो सोच्नुपर्छ सदैव, सृष्टि र नि प्रकृतिमा जे जति सृजना छन् ती सबै मानवीय सुख र शान्तिको लागि नै हुन्। अहिलेको मोबाइल पनि हाम्रै लागि, हेर्नु त नयाँ नयाँ बनाएका बनाइछन् हो विज्ञानहरू, आजभन्दा अब आउने पुस्तालाई कस्तो मनपर्छ त्यो बनाइदिइरहेका छन्, गेमहरू त्यस्तै बनाइदिइरहेका छन्, र जे जति बन्दैछ नि ढुक्क भएर बसौँ न, त्यो हाम्रै लागि हो, त्यो अरूको लागि बनाइदिएको होइन यो मोबाइल, यी सबै युट्युब होइन त। आज हेर्नु त हामी विश्व आज कहाँबाट एक जोडिएको छ, त्यसैले सबै मानवीय सुखकै लागि हो, शान्तिको लागि हो यी आविष्कार, सबै विज्ञान, सबै ग्रन्थ, सबै कुराहरू निर्माण भएको छ। तर त्यसमा सुख छ कि छैन त्यो पनि खोज्नुपर्छ है। सुविधा त छ, सुविधा त साह्रै छिटो भयो हो। त्यसैले यो संसार नि सुखालय हो कि दुःखालय हो, समय सुखालय हो कि दुःखालय हो, कहिले कहिले मान्छेले भन्छ नि अलिकति धेरै रिस उठ्यो भने
अनि जोसँग झगडा पऱ्यो भने तपाईहरुले पनि भन्नु भएको छ कि छैन समझिनु ल त्यो शब्दहरु कहिलेकाहीले त्यस्ता ठेट शब्दहरु प्रयोग गर्छु धेर मलाई रिस नउठाए तेरो म 12 बजाइदिन्छु भन्छु भक्तवत्सल भगवानको हामी के भन्छौ उनलाई मलाई धेर रिस उठाए त्यसले म त्यसको 12 बजाइदिन्छु भन्छु के हो 12 भनेको एक बजाउँछु भन्दा हुँदैन त्यो भन्नु त तपाईले आफै सोच्नु त दुई बजाउँछु भन्दा हुन्थ्यो नि त्यो 12 बजाइदिन्छु चाहिँ किन भनेको भनेर भन्दा 12 बज्दाखेरिको परिस्थिति बेग्लै हुन्छ के हुन्छ तीनवटा घडीका काँटा एकै ठाउँ हुन्छन् कजाको जुग भएका हुन्छन् एकै ठाउँ झुल्टिएका हुन्छन् एकै ठाउँ भेला भएका हुन्छन् उसले पनि भन्न खोजेको त्यही होला 12 बजे तेरो म 12 बजाइदिन्छु भने एकै ठाउँ बनाइदिन्छु भन्न खोजेको हो तर यो संसार सुखालाई हो कि दुःखालाई हो हामी त कुरा त गर्छौँ सही समय सूचित गर्न नि त्यो घडीका तीनवटा काँटा छन् नि कुरो बुझ्नुपर्छ है घडीका तीनवटा काँटाभित्र घडीभित्र तीनवटा सुई हुन्छन् जो घुम्ने घडी हुन्छ र एउटा छिटो हिँड्ने हुन्छ जसलाई सेकेन्ड सुई भनिन्छ दोस्रो अलिकति मध्यम गतिमा हिँड्ने हुन्छ त्यसलाई मिनेट सुई भनिन्छ त्यो अर्को दोस्रो चाहिँ मिनेट सुई हो र तेस्रो सबैमध्ये ढिलो चल्ने हुन्छ त्यसलाई चाहिँ के भनिन्छ घन्टा सुई हो त्यो अन्तिम यी तिनवटै सुई आफ्नै लय छन् नि त हो के न भन्नु त फर्स्ट पहिलोको पनि आफ्नै गति छ दोस्रोको पनि आफ्नै गति छ तिनवटाको पनि अर्को तेस्रोको पनि घन्टाको पनि बेग्लै गति छ र यी तिनै तरिकाबाट हिँडिरहेसम्म घडी कहिले खराब हुँदैन कुरो बुझ्दै हुनुहुन्छ नि यी तिनवटा काँटाहरू हिँडिरहेसम्म कहिले घडी खराब हुँदैन घडी बिग्रिँदैन तर जब यी तिनवटा मध्ये एउटा काँटा बिग्रियो कि एउटाको मात्रै काँटा ढिलो भयो कि तिनवटाको गति भन्दा हुन्छ गोविन्द भगवानको बस यिनीहरूको गति नै बन्द हुन्छ तिनवटाकै गति बन्द हुन्छ एउटाले गर्दा त्यसैले ठिक मैले भन्न खोजेको के हो भने तपाईँ हामी मनुष्यहरूको जीवन पनि ठिक त्यस्तै हो प्रकृतिको हुन्छ यो प्रकृतिको जीवन हो यो जीवनका कतिपय पाटाहरू नि स्वाभाविक गतिमा चल्नुपर्ने पनि हुन्छ कतिपय कुराहरू सेकेन्ड सुई जस्तो हुन्छ द्रुत गतिमा अगाडि बढ्नुपर्ने हुन्छ तर कतिपय कुराहरू घन्टा सुईको गतिमा चल्नुपर्ने पर्ने हुन्छ जीवनका भिन्न भिन्न आयाम र पाटाहरू क्रियाकलापहरू गतिविधिहरू ढाँचाहरू हाम्रा अगाडि अगाडि भइरहेका हुन्छन् त्यसैले सन्तुलित जीवन सुखमय जीवनको लागि नै ईश्वर साधना ईश्वर आराधना र यज्ञको बारेमा हामीलाई शास्त्रहरूले सङ्केत गरे अब एउटा कुरो बुझ्नु पर्यो आज हामीले कथामा के भनेर भन्दा हामी गृहस्थीहरूका मुख्यतया पञ्चयज्ञ हुन्छ पाँचवटा यज्ञ हुन्छ के हुन् ती पाँचवटा यज्ञका नाम भन्दा यहाँ भन्नुहुन्छ पहिलो यज्ञको नाम हो ब्रह्मयज्ञ पहिलो यज्ञ के हो ब्रह्मयज्ञ यसको विस्तारमा गर्छु है आज त एकदमै पञ्चयज्ञको बारेमा पुरा डिटेल जान्नेछौँ अनि हामी देश विदेशमा बस्नेलाई अगरबत्ती नबाल्नेलाई पनि सजिलो हुन्छ कुनै दिन बाल्नु पर्यो भने पनि त्यो यज्ञले तपाईँहरूलाई आफै जलाउन मन लाग्छ मैले बिहान पूजा गर्दा नि भक्तवृन्दहरू तपाईँले मैले बिहान पूजा गर्दा ईश्वरले मलाई के दिएनन् त्यो हेर्दैन यज्ञ हो गृहस्थीहरूले यज्ञ गर्ने पाटाहरू रहेका छन् हो त्यसैले पहिलो यज्ञको नाम के हो ब्रह्मयज्ञ अनि दोस्रो यज्ञको नाम हो पितृयज्ञ तेस्रो यज्ञको नाम के हो देवयज्ञ कतिजनाले लेख्दा पनि हुन्छ है राम्रा कुराहरू मनपर्ने कुराहरू नभए मनन गर्नुहोस् दिमागले नै टिप्नुपर्छ तेस्रो यज्ञ हो देवयज्ञ अब चौथो यज्ञ हो बलि वैश्वदेव यो पनि यज्ञ हो म यसको पुरा डिटेल व्याख्या गर्नेछु र अर्को यज्ञ हो मनुष्य यज्ञ बलि वैश्वदेव र मनुष्य यज्ञ पाँचवटा पुगे अब आउनुहोस् ब्रह्मयज्ञ भनेको के हो त ल ठिक छ ब्रह्मयज्ञ पहिलो यज्ञ हो ब्रह्मयज्ञ भनेको के हो कहिले कहिले वेद पाठ कहिले कहिले महाभारत कहिले कहिले रामायण कहिले कहिले गीता कहिले कहिले चतुर्मास कथा सत्सङ्ग आदि श्रवण गर्नुलाई के भनिन्छ ब्रह्मयज्ञ अहिले बिहानै हाम्रो 6 बजे यो कथा सुन्नुहुन्छ नि यो यज्ञ नै हो कतिले नमान्नु होला त्यो आफ्नो स्वभाव हो तर कथा पनि यज्ञ हो श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ भनिन्छ पम्प्लेट छाप्दाखेरि प्रचार छाप्दा हो त्यसो भएको हुनाले भक्तवृन्दहरू यो हामीले कहिले कहिले महाभारत सुन्न मन लाग्यो होइन कथा सुन्न मन लाग्यो रामायण सुन्न मन लाग्यो हाम्रा घरमा सङ्कीर्तनहरू भए अरू केही भएन भने पनि बिहान बेलुका भजन चल्यो कीर्तन चल्यो भने नि त्यो एउटा यज्ञ बराबरै हुन्छ है हामी कलियुगमा गृहस्थीहरूको लागि र कहिले कहिले यसो यो कथा सुन्दै सुन्दै जाँदा होइन हो गीताको पुस्तक म पनि घरमा किनेर लिएर आउँछु
महाभारत राख्नु पर्यो, रामायण पनि राख्नु पर्यो, आफै पनि यसो हेर्नु पर्यो, अब यसो धुपबाती दिएर घरमा राख्छु भनेर एउटा ग्रन्थ राख्नु, चाहे गीता राख्नु, महाभारत राख्नु, होइन वेद राख्नु, कुनै पनि पुस्तकहरू राख्यौँ भने त्यसलाई भनिन्छ ब्रह्मयज्ञ। अब कहाँको त्यो ब्रह्म प्राप्ति नभए त अरू कसरी हुन्छ? किनकि नि यो गीताद्वारा, महाभारतद्वारा, रामायणद्वारा मनुष्यहरूको मनमा ज्ञान पैदा हुन्छ, भक्ति पैदा भएको छ, वैराग्यको विकास भएको छ, भक्तिको विकास हुन्छ, अनि जानी नजानी सबै पापहरूको प्रायश्चित्त पनि यही कथाले हुन्छ, यही रामायणले, यही महाभागवतले, यही चतुर्मासले हुन्छ। जानी नजानी गरेका कुराहरू पनि यहीँबाट हामीलाई छुटकारा मिल्छ, तर कोसिस चाहिँ गर्नुपर्छ। त्यसैले हामीले घरमा हाम्रा धेरै पुस्तकहरू छन्, लाइब्रेरी छन्, तर गीताको राखिएन। आज पाश्चात्यहरूले त गीता पढेर उनले मनमा शान्ति भयो भनेर भनिरहेका छन्, कति कति वैज्ञानिकहरूले हेर्नु त। त्यसैले के छैन हाम्रा शास्त्रहरूमा? दुनियाँलाई शान्ति गराउने शक्ति यदि केहीमा छ भने हाम्रो पूर्वीय दर्शनमा छ, त्यो धरातलमा छ, हामीसँगै छ, यहीँ हो यसको मूल, यही हो फेद, यही हो वेद, यहीँ। त्यसो भएको हुनाले भक्तवृन्दहरू, आज हामी पहिलो यज्ञ बुझ्नु पनि ब्रह्मयज्ञ भनेको, ए ब्रह्म ब्रह्म भन्नै पर्दैन, रामायण राख्ने घरमा, महाभारत राख्ने, गीता एउटा राखौँ, धेरै नराखौँ। अब कति त भन्नुहुन्छ फेरि यहाँहरूले, कति गुरु महाभारत राख्नु हुँदैन अरे, घरमा लडाइँ झगडा हुन्छ अरे, गुरु चण्डीको पाठ राख्नु हुँदैन अरे, छोरी मान्छेले चाहिँ छुनै हुँदैन अरे, बा अशुद्ध पढ्छन्, समय हुँदैन पो भनेर, त्यो नपढ भनेर भनेको त, शुद्ध पाठ गरिन्छ, गार्गीको जस्तै परिस्थिति भयो, मैत्रै भन्यो भने त भइगयो नि, अशुद्ध हुन्छ होला, यसो हात जोड, पुस्तक राख, ढोग, त्यही पुण्य प्राप्ति गर भन्न खोजेको नि, ए छुनै हुँदैन, पढ्नै हुँदैन, कहाँ लेखेको छ? औवा गोविन्द भगवानको। त्यसैले आज तपाईँहरूले यो ब्रह्मयज्ञको कुरो सुन्दा पनि हामीले बुझिनौँ भने फेरि कहिले बुझ्ने भन्नु त? त्यसैले आज हामीले एउटा कुरो के बुझ्नु पर्यो, वेदमा, महाभारतमा, अरू होइन अध्यात्मका पुस्तकहरू जसले हामीलाई सर्लङ्ग यो जीवन, यो जीवन जगदीश्वरमा जोड्ने कोसिस गर्छ, त्यो पो श्रेष्ठ हो त। त्यसैले यो यज्ञद्वारा मनुष्यमा ज्ञान प्राप्ति हुन्छ। अहिले तपाईँहरूले कुनै रामायण राख्नुभएको छैन नि त, भागवतको किताब पनि छैन यहाँहरू सबैकामा, म राखिहाल्नुहोस् भनेर भन्दिनँ, तर यो सुन्दै जाँदाखेरि त भित्रबाट एक प्रकारको नयाँ अनुभूति भएको छ नि तपाईँ हामीलाई, हाम्रो अध्यात्ममा एक प्रकारको ऊर्जा त मिलेको छ नि। ओ पछि घर बनाइयो, आफ्नै देशमा आइयो, अनुकूल मिल्यो भनेपछि एउटा किनेर लगेर राख्छौँ, धेरैले राखिराख्नु पनि भएको छ, हो यो अवसरमा हामीले त्यसलाई स्थान दिनुपर्छ, ब्रह्म भनेको यही हो। अब अर्को भन्छ पितृयज्ञ, अब पितृहरूको बारेमा त यति धेरै, अब यी सबैका व्याख्या त अत्यधिक धेरै हुन्छ, तर थोरै कुराहरू बुझियो भने धेरै हुन्छ है। आज पञ्चयज्ञमा पितृयज्ञ, यो लोकलाई छोडेर परलोक गइसक्नुभएका हाम्रा पिता पुर्खाहरूको नाममा शास्त्रीय विधिविधान अनुसार कहिले तर्पण दिने उहाँहरूको तिथिमा, कहिले चाहिँ बराह क्षेत्रमा गएर श्राद्ध गरिदिने, कहिले विष्णु पादुका जाने, कहिले गोकर्णमा जाने, कहिले हरिहर रुढी रिडी क्षेत्रमा जाने, कहाँ गएर हुन्छ आफूलाई अनुकूल पर्छ, पितृतीर्थहरूमा गएर पिता पुर्खाहरूको नाममा यसो पिण्डदान दिने, होइन दुई चार वर्ष विदेश बस्यो, आउन पाएनन्, घरमा बुबा हुनुहुन्न थियो, आमा बित्नुभएको थियो, अब जागिर सागिर सबै व्यवसाय भएर आइसके पछाडि यसो जाने, तीर्थमा जाने, मैले धेरै वर्ष श्राद्ध गरिनँ है बुबा, बाध्यतामा परेँ, अब हजुर मलाई मार्गदर्शन दिनुहोला, पितृहरू बेगार त हाम्रो अगाडि भविष्य छैन भनेर तीर्थमा गएर श्राद्ध गरिदिने, ब्राह्मण भोजन गराउने, दिन दुखीलाई पनि दिने, अहो यो त पितृयज्ञको आशीर्वाद तब प्राप्त भयो। अब हामीले प्राप्त भयो तर बुबा आमाको नाममा केही पनि छैन, बित्नु पनि भयो, कहिले काँधामा जनै लगाएर कुनै दिन एउटा पिण्ड पनि दिएन, दिन दुखीहरूको सेवा पनि गरेन भने व्यक्ति आफै सङ्कटमा घेरिन्छ पो त। पछि म भन्छु पितृ कार्यभन्दा ठुलो त यो संसारमा देवताले दिन्छन्, पितृले हर्छन् अरे क्या, पितृ भनेको त्यो। त्यसैले पितृलाई फोटा राखेर मात्रै मान्ने होइन क्या, अन्तर कनेक्सन हो क्या, पावर हाउस हो नि त हामीलाई दिने त, होइन जस्तो बिजुली अफिस हुन्छ नि, करेन्ट सप्लाई हुने, लाइन सप्लाई हुने, तार मात्रै टाँगेर भएन, बिजुली अफिसबाट करेन्ट फाँकियो भने मात्रै हाम्रो घरमा बत्ती बल्छ नि त, होइन नभए त बत्ती बल्दैन, हो त्यो पावर सर्कुलर, त्यो चाहिँ सिस्टम भनेको हाम्रा पितृहरूको कारणले गर्दा छ, मान्ने नमान्ने भनेका तपाईँ हाम्रा दुई चार दिनका अभिमानका, कतिलाई धन सम्पत्तिको, कसैलाई रुखको, कसैलाई आफ्नो व्यवस्थाको, कसैलाई झन्झटिलो कारणले हुनु आफ्नै हो, हो त। पितृयज्ञ भनेको के हो? पितृहरूको नाममा तर्पण दिनु, कुनै दिन मजाले जल दिनु, देश विदेशमा हुनुहुन्छ भ्याउनु भएन, पितृहरूको उद्धार गर्न भ्याउनु भएन, केही फरक म गर्छु है, एकचोटि जान्छु नि उता बराह क्षेत्रमा, विष्णु पादुकामा पनि दिन्छु भन्नु, अनि घरैमा पनि अनुकूल भएर घरैमा गऱ्यो भने वर्षै पछि हामीले एउटा श्राद्ध त गर्न सक्छौँ,
के छ र पिण्ड र पानीको सम्बन्ध हाम्रो शरीरमा छ तब न हामीलाई पनि त्यो दिन पाएका छौँ कुरो त्यो हो त्यसैले फेरि अर्को कुरो है भक्तवृन्दहरू ए जिउँदै चाहिँ खाना पनि नदिने बुबाआमालाई वास्तै नगर्ने नबोल्ने सन्किने जडक जडक गर्ने होइन अनि त्यस पछाडि चाहिँ अब मृत्यु पछाडि चाहिँ अनि पिण्ड तर्पण दिएर मात्रै पनि हुँदैन पितृयज्ञ भनेको थियो पहिले त जीवित अवस्थामा पनि बुबाआमालाई सकेसम्म हामीले खुसी पार्नुपर्छ अब बास जानस भई केही कारणले गर्दा कलियुगकै कुप्रभावले गर्दा दायाँ माया मोडिएको भए आफूले मिलाउने व्यवहारहरू हुन्थ्यो त्यो शास्त्रको कुनै सम्बन्ध छैन शास्त्रले भन्छ पितृहरूको उद्धार गर्ने पितृयज्ञ गर्ने मृत्यु पछाडि जीवित हुँदा माता पिताको सेवा पनि गर्ने यसलाई भनियो पितृयज्ञ र अर्को कुरो भक्तवृन्दहरू पितृयज्ञ गर्नाले त्यो वंशमा एक प्रकारको ऊर्जा मिलेर आउँछ आयु बढेर आउँछ कीर्ति बढ्दै जान्छ युग युगसम्म सन्तानहरू सुखको बाटोमा हिँड्छन् सन्तानहरू वृद्धिको बाटोमा हिँड्छन् यस कारणले हो पितृयज्ञ बहुतै जरुरी छ एउटा कुरो भनौँ तपाईँहरूलाई के भने नि भक्तवृन्दहरू खालि हामीलाई यो विज्ञानले कस्तो ध्वस्त बनाइदियो भने नि देखेका कुरामा मात्रै विश्वास गर्ने भयो क्या हाम्रो त्यो पढाइ नि देखिएको कुरो मात्रै यो चाहिँ हो है हो भन्ने हाम्रो जीवन आइपुग्यो क्या यही कुराहरूले गर्दा अहिले हाम्रा छोरा नातिहरूलाई सम्झाउन बहुतै गाह्रो छ तर विज्ञानले अहिले के भनिदियो भने नि त्यो भन्नु भन्ने कुराहरूमा के भनिदियो भने बाबु देखिएको वस्तुमा मात्रै होइन नदेखिएको वस्तुमा झन् धेरै ठुलो स्वा तागत हुँदो रहेछ शक्ति हुँदो रहेछ हावा देखिन्छ देखिँदैन तर हावामा कति शक्ति छ कतिवटा यस्ता चिजहरू हुन्छन् एउटा टिभीको रिमोट कतिवटा कुराहरू ती हुन्छन् सर्कुलर सिस्टमका तिनीहरूमा कति धेरै शक्ति हुन्छ शक्ति नभई त आखिर त्यो सञ्चालित त हुँदैन नि त हो त्यसैले भक्तवृन्दहरू मानिस सबै गहिरिएर हेर्ने हो भने प्रकृति र यी सबैका नीति नियमहरू सदा व्यवस्थित गर्नको लागि हो सूर्य किन उदाए भन्नु त सूर्य र चन्द्रमाको दिनचर्या लयबद्धतालाई हेरौँ त सदा सर्वदा समयमा नि उदाउँछन् समयमा नि अस्ताउँछन् अरे त्यो त कुरो छोडिदिउँ न हौ रुख बिरुवा वृक्ष वनस्पतिलाई हेरौँ न हाम्रै घर वरिपरि भएका तिनमा पनि त त्यो अङ्कुरण आउने पुष्पहरू फुल्ने फल लाग्ने बीज लाग्ने फल्ने फुल्ने आफ्नै निर्दिष्ट समय हुन्छ यसभन्दा त अगावै कुनै पनि वृक्षको फुल फुलेको र फल पाकेको अपवाद बाहेक कहिल्यै पनि देखिँदैन त्यो समयभन्दा यता पाक्दै पाक्दैन धान रोप्यो अब कार्तिक मङ्सिर कुर्नै पर्यो अपवाद मात्रै हो एकै महिनामा फल्नु सिस्टम छ व्यवस्थित छ त्यहाँ त्यसैले यो यज्ञ भनेको पनि यो अब अर्को कुरो गरिदिउँ गरिहालौँ यहीँनिर एउटा पशु पक्षीको कुरा गर्दा नि मानिसले घर पालुवा बनाएका पशु पक्षी बाहेक कहिल्यै कुनै पशु पक्षी आधुनिक रोगबाट ग्रस्त छैनन् आज रोग लाग्यो भन्छन् यो स्वाइन फ्लू भन्छन् बर्ड फ्लू भन्छन् कुराना भने नि होइन स्वाइन फ्लू बर्ड फ्लू यी जति पनि रोगहरू आए नि सबै घर पालुवाबाट जनावरबाट आएका हुन् नि यिनीहरूमाथि थिचो मिचो भयो यिनीहरूलाई मान्छेले आफ्नो बसमा गर्न खोजे सँगै खाने गरे सँगै सुताए हो अब के भयो त यी पशु पक्षी नि आधुनिक रोगबाट रोग विकारबाट यी ग्रस्त छ त्यहाँदेखि बाहेक अरू जो खुल्ला छन् नि पशु पक्षीहरू जो मुक्त छन् नि कहिल्यै पशु पक्षीहरू आधुनिक रोगबाट ग्रस्तै छैन आज कुनै आजसम्म कुनै पनि स्वतन्त्र पक्षी अनिद्रा नभएको छैन उसलाई रक्तचाप बढेकै छैन मधुवा भेगै मधुमेह सुगर पनि भएन कब्जियत पनि भएको छैन हार्ट एट्याक पनि भएकै छैन उसको हृदय पनि आधुनिक रोगहरूबाट ग्रस्त छैन किनकि पशु पक्षीको भोजन शयन जागरण उपवास व्यायाम आहार विहार यी स्वास्थ्य फरक हुन्छ तर आधुनिक हामी मान्छेहरूको मनुष्यहरूको जस्तो अस्तव्यस्तता जस्तो असमञ्जस्यपूर्ण बनिरहेको छ वास्तवमा यो समय प्रकृति र यसको रचनाहरू सौन्दर्य भनेको व्यवस्थित जीवनशैलीको लागि हो तर हामी आफै अव्यवस्थित भयौँ आफै भयौँ त्यसैले यो यज्ञले हामीलाई राम्रो बनाउँछ क्या त्यसैले पितृयज्ञ भनेको त्यो हो दोस्रो पनि भयो होइन ब्रह्मयज्ञ भयो पितृयज्ञ भयो आफै पनि थोरै बढाउनु अब त म त के चाहन्छु भने भक्तवृन्दहरू थोरै कथा गर्दा श्रोताहरू यस्तो बनिनुहोस् धेरै जान्ने हुनुहोस् क्या भने जति मात्रै होइन ठ्याक्क भने जति मात्रै होइन कथा सुन्दै सुन्दै जानुहोस् तपाईँहरू तिन चार अब एक महिना त लगभग पुग्न लागिसक्यो लाग्दाखेरि तपाईँहरू आफै पनि त्यो क्षमतामा तपाईँहरू पनि त्यो स्थितिमा पुग्नुहुन्छ एउटा कुरोको सयवटा अर्थ लगाउन सक्ने हुनुपर्छ अब अर्को दैवयज्ञ
तेस्रो यज्ञ के हो देवयज्ञ हो। देवयज्ञ भन्नाले आफ्ना घरमा पाँचाइन देवी देवताको पूजा गर्नु राइट आयो नि कुरो अब पूजा कोठामै हामी आइपुग्यौँ है मेन आफ्ना घरमा पाँचाइन देवी देवताको पूजा गर्नु पाँचाइन देवी देवताको शिला राखेर पूजा गर्नु गणेश पाँचाइन देवतामा को गर्नुहुन्छ सबैभन्दा पहिले आद्य भगवान गणेशजी अनि भगवती माँ दुर्गा अनि सूर्य भगवान शिव अनि भगवान विष्णु हो यी पाँचाइन मध्ये कुनैलाई पनि आफ्नो इष्ट मान्नु को मनपर्छ यसो छान्नु त पाँचाइन देवी देवताको विधिको विधान आउँछ हाम्रो अर्को धर्मदर्शन युट्युबमा म केही दिन पछाडि राख्नेवाला छु यहाँले धेरैले जिज्ञासा पनि गर्नुभयो यसमा त केही सोधिराख्नै पर्दैन चित्त बुझ्यो भने जय श्री राधे भन्ने हो कमेन्टमा लेखी पनि राख्नु भएको छ आजको कथाले मन छ कतिले त्यस्तो भन्नुहुन्छ नि त्यो प्रसङ्ग आउँदा मनले नि मान्दैन भन्नुहुन्छ नि त होइन त्यो लेख्नै पर्छ यहाँहरूलाई हो त्यस्तै गरेर यहाँ त के भने हामीले पाञ्चायन पूजा किन गरेका त त्यो स्थापना किन गरेका भनेर भन्दा त्यो देवयज्ञ हो ल पाञ्चायनलाई गणेशको मूर्ति नि भएन शिला राख्यो भने पनि नि किनकि जहाँ ढुङ्गा ढुङ्गामा देवताको बा यहाँको त ढुङ्गामा मात्रै देवताको बास होइन मान्छेको मनमा देवताको बास छ त्यसैले एउटा नदीको गोलो आकारको थोरै चन्दन भएको थोरै चक्र भएको शिला देख्यो भने पनि ईश्वर भगवान भनेर हामी स्थापना गरेर त्यहीँ पूजा गर्छौँ हामी त्यहाँ देवता भइगयो हामी त्यो देख्न सक्नु पऱ्यो नि त सबैले त कहाँ देवता देख्छ त ढुङ्गो नै देख्छ तर त्यो भाव त्यस्तो भइदिन्छ क्या हो पाञ्चायन स्थापना गरेर दैनिक पूजा गर्नु साथमा हवन पनि गर्नु बेला बखत घरमा होइन आफै पनि गर्न सकिन्छ यो हवनको विधि पनि आउँछ त्यसमा धर्मदर्शनमा अरू सबै ज्ञानगुणका कुराहरू है त र देवयज्ञ गर्नाले के हुन्छ त अब पापहरूबाट छुटकारा मिल्छ साथसाथै भगवान्को कृपाले अन्तिममा त्यो घर परिवार मनुष्यको जीवन पनि कल्याण हुन्छ गोविन्द भगवानको अन्तिममा कल्याण हुन्छ हौ बिहान बेलुका त्यति धुपबाती बर्नाले हेर्नु अवश्य कल्याण हुन्छ पापबाट पनि छुट्छन् त्यो घरमा ईश्वरको वास हुन्छ भक्तिको वास हुन्छ मन लगाएर गर्नुपर्दछ श्रद्धापूर्वक गर्नुपर्छ केही पाउनको लागि होइन त्यो नित्य पूजा गरेको भगवान्ले धन दिएला दौलत दिएला आफ्नो भावीले आफ्नो प्रारब्धमा कति लेखेको छ त्यति मात्रै हो त्यहाँभन्दा धेरै दिँदाखेरि हामी खराब हुने थियो भने ईश्वरले दिँदैनन् जति नै गाँ गएर डोरीमा गएर झुन्डे पनि मर्छु नि भने पनि त्यो हुँदैन है अब यहाँ धेरै व्यवहार गर्ने भएर कारोबार गर्ने गएर मान्छेहरूलाई तहस नहस त्यो उनीहरूको स्वभाव ईश्वरले दिएको होइन ठुला ठुला प्रोजेक्ट गर्ने आफ्नो चाहिँ भाव आफ्नो प्रारब्धमा थिएन भोलि हामीलाई दुःख हुने थियो भने ईश्वरले दिनै चाहँदैन त्यो जाँदैन म यसलाई दिन्न यहाँ भन्दा कति मेहनत गरोस् हुँदैन यहाँभन्दा बढी दियो भने यो यसलाई ठिक हुँदैन भन्ने लाग्छ भने त्यो भगवान्लाई किन माता पिता तपाईँ हाम्रा भगवान् त हाम्रो माता पिता हो त्यसैले उहाँले कहिले पनि हामीलाई ठग्नुहुन्न छल्नुहुन्न त्यसैले पाञ्चायन पूजा भनेको के रहेछ त एउटा ठुलो यज्ञ हो पाप नाश गराउने परमात्मा प्राप्ति गराउने पापहरूको बाटो छुटकारा पाउने साथसाथै आफ्नो जीवनको कल्याण गर्ने पनि यज्ञ धुपै नबालिकन बत्ती नै नबालिकन त कसरी कल्याण हुन्छ हो भगवान्को लागि सूर्यले त दियो बालिसके हामीलाई उठ न हे बाबा अब उठ दियो बाल एउटा घरमा अनि तिमी काम गर अफिस जाऊ ड्युटी गर भन्छन् त एकजनाले फुर्सद भएर मिलाएर गर्ने हो नि त सबैजनाले त गर्नु परेन गर्दा राम्रो कुनै दिन चाडपर्व व्रत पर्वहरूको दिन झन् राम्रो भइगयो तर गर त्यो घरमा अनि कर्म गर ईश्वरलाई साक्षी राखेर कर्म गर सूर्य तिम्रो लागि साक्षी भनेर आइपुग्नु भएको छ अब तिमी पनि घरमा एउटा दियो बाल किनकि तिमी मनुष्य हो सूर्यले त हामीलाई प्रकाश दिएर उज्यालो दिएर दियो बालले हामी त उनीहरूका अंशहरू पनि यति पनि गर्न सकेनौँ भने त नि भक्तवृन्दहरू के चोलाएर हामीलाई तेल छैन माथि भिजाएर गरौँ अरू केही छैन अब ल त्यो पनि भएन हृदयबाट बत्ती बालौँ कमसेकम स्नान गरेर पवित्र भाव लिएर सूर्य उदय भयो भने पूर्वतिर हात जोडौँ लो भाइ के गर्नु भगवान् पाइएन न बत्ती छ न दियो छ न तेल छ हजुरले यो प्रकाश दिइराख्नु होला यो प्रकाश दिएको यो शरीरले एक दिन अवश्य ईश्वरको अगाडि प्रकाश बाल्नेछ ज्योति बाल्नेछ दियो बाल्नेछ भनेर भन्ने कोसिस गरौँ न यो हो अब देवयज्ञको बारेमा त धेरै छ देवताहरूले दिएको अब जस्तो अहिले जल वर्षा भएको छ होइन प्रकृतिको विनाश पनि भएको छ कहीँ बाढी पहिरोहरू पनि आएको छ साह्रै दुःखद घटनाहरू पनि भइरहेका छन् पश्चिमतिर गाउँै बगाएको गाउँै पसेको अब अलिकति त मनुष्यहरूले पनि सावधान हुनुपर्छ सरकारले पनि चाहिँ सुरक्षादेखि लिएर हरेक कुराहरू व्यवस्थित गर्नुपर्छ हामीले पनि खोलाबारी पारी बाढी पहिरोको छेउछाउ छौँ भने अब पानी आउन आँट्यो भने थोरै सजग पनि हामीले पनि त गर्नुपर्छ नि त्यसो भएको हुनाले यो त प्रकृति हो कहाँनिर गएर के विनाश हुन्छ त्यो कसैले भन्न सक्दैन
तर यो प्रकृतिमा थोरै सावधान त हामीले हुनुपर्छ। त्यसैले भोलि हाम्रो दिनमा अप्ठ्यारो आउने रहेछन् भने जाने, कसैको शरणागत हुने यानि कि कसैलाई गरेर लो है अब मरिने भयो भन्दै जाने, कसैले खेदाउन त हामीले खेदाउँदैन तर चुपचाप त्यहीँ बसिरह्यौँ भने आफ्नो ज्यान रहँदैन। गोरु घर गए बाढी पहिरोमा गयो, कतिको गएको छ, हाम्रा पनि कतिका गएकै छन्, तर पनि शरीर नजाओस्, भोलि एक दिन त्यो सबै फिर्ता गर्न सकिन्छ। त्यही कारणले गर्दा हामीले सजग हुनुपर्छ। अब चौथो यज्ञ हो बलि वैश्वदेव, जसलाई आफूले भोजन गर्नका लागि जो उपयुक्त सात्विक अन्नहरू हुन्छन्, आहारहरू हुन्छन्, त्यसबाट केही अंश निकालेर कहीँ दिनु, जस्तो अग्निमा हवन गर्नु बलि वैश्वदेव भनेको। अब ग्यास छ नि, अब हाम्रो घरमा त ग्यास छ, त्यही भएर त म भन्छु पञ्चयज्ञ गर्नलाई अब भात चढाउने पनि भएन, साग पात तरुल फल जे चिजहरू भोजनको लागि तयार गरेको हुन्छन् त्यसमा थोरै घिउ मिसाएर हवन गर्नु पर्थ्यो क्या बलि वैश्वदेवमा अग्निलाई। साकम वा यदि वा पत्रम मूलम वा यदि वा फलम संकल्प यद्याहारम तेनैव जुहुयाद्भवे। देवी भागवतले पनि भन्छ यस्मिन् अग्नौ पचेत अन्नम तस्मिन् होम विधीयते, जुन अग्निमा भोजन बनाइन्छ त्यसैमा हवन गर्ने विधान थियो। अब अहिले त हुँदैन, ग्यासमा त खाँदैन, त्यो दाउराले मात्रै हो, त्यसैले अब के गर्ने त त्यो भगवान्लाई अर्पण गर्ने, हे ईश्वर हजुरको चिज भनेर सम्झिने। अनि जस्तो अब यस्ता प्रकारले गएर बलि वैश्वदेव, अब बलि वैश्वदेवमा के पर्छन् त अलिकति अप्ठ्यारो भयो, यहाँहरूले बुझ्नु भएन होला, बलि वैश्वदेवमा के पर्छन् भने नि, जस्तो अब अग्निमा त ग्यासमा त हामी हवन गर्न पाइँदैनौँ, त्यो त आहुति दिन पाउँदैनौँ, त्यहाँ त उल्टै फोहोर हुन्छ, खेर जान्छ, समयले नि हामीलाई त्यो बनाइदियो। तर बलि वैश्वदेवमा अरू भूत यज्ञ पनि भनिन्छ, जसलाई गोबली अलिकति गाईलाई निकाल्दैनौँ होइन, गाईको लागि पर सार्नु। अब यो पनि त छैन सहर बजारमा भने सम्झिनु गौलाई, कहाँ गौशाला हुन्छ, वर्षमा एक दिन गौको दर्शन गर्ने केही सेवा पनि गर्न सक्छौँ हामीले, हामीलेसँग छ कमाइ छ भने नभए गाईको दर्शन गर्ने, परिक्रमा गर्ने, गाईको पूजा गर्ने, गोबली त्यो। अर्को सुहाना बली भनेको कुकुरलाई पनि दिनुपर्दछ, कुकुरलाई पनि दिने। अनि अर्को काका बली भनेको कागलाई पनि दिने विधान हो। देवादि बलि भनेको आफ्ना कुल देवता ग्राम देवताहरूलाई पनि, यी विशेष कुनै चाडपर्व गर्दाखेरि हामीले गर्छौँ। पिप्पिलिकादि बलि भनेको कमिला किरा आदि जीव जन्तुहरूलाई पनि जति सक्दो चार दिने, हामीले चार दिने अन्नहरू उनीहरूले पनि खाउन् भनेर थोरै दिन हामीले उनीहरूको लागि पनि पर चार दिने। यो हो पिप्पिलिकादि बलि, यो पनि सबै यज्ञ नै हो, सामान्य कुरो छैन। अब अर्को कुरो छ भक्तवृन्दहरू, मनुष्य यज्ञ, जसलाई हामी अतिथि यज्ञ पनि भन्दछौँ। ओहो, मनुष्य यज्ञमा त झन् श्रेष्ठ छ, यति त केही न केही त हामीले अवश्य पनि गर्न सक्छौँ सजिलो तरिकाले। अब मनुष्य यज्ञ भनेको चाहिँ आफ्ना माता पिता गुरुको पनि अतिथिहरूको पनि सद्ज्ञानी व्यक्तिहरूको, जसले हामीलाई राम्रा कुरा सिकाउँछ अथवा हाम्रो घरमा आउँछ समयमा होइन, उनीहरूको पनि सेवा सम्मान गर्नु, यसो दुई चार रुपियाँ यसो समोसा समोसा खाने पनि पैसा दिनु, कहिले कहिले साधु सन्त यसो आयो भने ल है महाराज अब सकिएन यसो पुरी खानु भनेर, कहीँ मठ मन्दिरतिर भेट्यो भने ल यसो समोसा पुरी के खानुहुन्छ लिनुहोस् है मिठाईहरू भनेर उहाँहरूलाई पनि यसो हातमा राखिदिने, यो पनि कर्म हो, यो यज्ञ हो, कर्म होइन यज्ञ हो, यो अतिथि यज्ञ मनुष्य यज्ञ यो हो। मातृदेव भव, पितृदेव भव, आचार्य देव भव, अतिथि देव भव, सबै पढ्नु हो नि त यहीँ हो। यिनीहरूप्रति आदर व्यक्त गरियो भने तसर्थ गृहस्थमा रहेर उसले आशीर्वाद प्राप्त गर्दछ, परम कर्तव्य लक्ष्यलाई पूजा गर्दछ। अब फेरि हाम्रो शास्त्रले के भन्छ भने मनुष्यहरूले आपत पर्छ नि, जब आपत्तिकालमा धर्म हुँदैन है, फेरि आपत्तिकालमा धर्म हुँदैन, के भनेको छ नीतिमा शास्त्रहरूमा भने, एउटा श्लोक पनि थियो के भने, आफ्नो घरमा पुरा गर्नु आधा हो सरुको घर, चौथाई होस् परदेशमा बाटामा जे सुकै गरह। बाटामा त के हुन्छ कुन्छ नि, छ व्यवस्थित हुन्छ भने आफ्नो घरमा बस्ने, डेरामा बसेको छ, देश विदेशमा गएका छौँ भने त्यहाँको सरकारले कडा कानुन गर्छ, हामीले धर्म गर्दा उनीहरूलाई अप्ठ्यारो हुन्छ भने नगरिदिने, त्यहाँ थोरै लुकी छिपी आफूले गर्ने सम्झिने भइ गयो। तर आफूले सकियो सम्भव भयो भने हामीले गर्नु पर्दो रहेछ भक्तवृन्दहरू। अब यो अतिथि यज्ञको बारेमा त साह्रै धेरै ठुलो यज्ञ छ, अतिथिको बारेमा भोलि कुरा गरौँला, अतिथिको यज्ञ नै हो यो,
अतिथिहरूलाई कसरी सेवा गर्ने, कसरी सम्मान गर्ने, होइन अतिथि यज्ञ गर्नाले के प्राप्ति हुन्छ, अब मनुष्यहरूले अप्ठ्यारो कालमा के बचाउनु पर्छ, कसको रक्षा गर्नुपर्छ, यो सम्पूर्ण अध्यात्मको ऊर्जाबाट हामीले प्राप्त गरिरहेका छौँ। त्यसैले यसपालि कथा मात्रै होइन, हाम्रा जीवनका सारा व्यवहारहरू पनि यो चतुर्मासको कथाले हामीलाई शिक्षा अनि सफलतातर्फ लिएर जानेछ। यिनै प्रसङ्गहरूका साथमा अब आजको प्रसङ्गलाई यहीँ समयलाई विश्राम गर्नुपर्ने बेला भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि भोलि अर्को भागमा हामी भेट्नेछौँ। अहिलेलाई म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।